नमस्कार। आज हामी इन्डियन खानाको मिक्स भेज पकौडा र मिक्स भेज पकौडा सँगसँगै सर्भ गर्ने कम्प्लिमेन्टरी सस मिन्ट सस रेडी गर्न जाँदैछौँ। मिन्ट ससको लागि फर्स्टमा चाहिने हामीलाई मिन्ट लिफ, ग्रिन चिल्ली, कर्ड्स, लेमोन, चाट मसला, यति चिज राखेर हामी ब्लेन्डरमा राखेपछि मिक्स गर्ने। अब हामी ब्लेन्डरको जार, यसलाई ब्लेन्डरको जार भन्छौँ अथवा मिक्सरको जार। अब हामी मिन्ट लिफ राख्दैछौँ, मिन्ट लिफ वास गरेर राख्यौँ हामी। त्यसपछि हामी अब चाट मसला राख्छौँ अराउन्ड हाफ स्पुन जति। हामी 2 स्पुन कर्ड्स दही राख्छौँ, कर्ड्स 2 स्पुन। अब हामी ग्रिन चिल्ली, आफ्नो चोइस अनुसारको पिरो कति हो खाने ग्रिन चिल्ली राख्न सक्छौँ, 1 and 2 पिस जति। अब त्यसपछि अब हामी लेमन जुस, लेमन स्क्विज गरेर राखिदिने हामी। अब लास्ट, हामी लास्ट पोइन्ट अब नुन राखिदिन्छौँ हामी, सल्ट टु टेस्ट चोइस अनुसारले राख्ने। ओके, अब यसलाई हामी मिक्सरमा पेस्ट गरिदिएपछि यो हाम्रो मिन्ट सस रेडी हो। अब साथी मिक्सरमा पेस्ट गर्न जान्छ, गरेर लिएर आउँ मिक्सरबाट यो मिन्ट सस। अब हामी बोलमा खन्याउँछौँ। अब यो चाहिँ अलिक बाक्लो बनाउँदै बेस्ट हुन्छ, पकौडा यसमा चोप्दाखेरि चाहिँ तपाईँको पकौडामा राम्रोसँग लागोस्। सस कम्प्लिट हो। अब यो हामी परोठासँग पनि दिन सक्छौँ, नानसँग पनि दिन सक्छौँ, तन्दुरी चिकनसँग पनि दिन सक्छौँ, कबाबसँग पनि दिन सक्छौँ, पकौडासँग पनि दिन सक्छौँ। यो मिन्ट बेसिक सस जस्तै हो, इन्डियन सस। अब यो सस रेडी भयो। अब हामी मिक्स भेज पकौडातिर जाउँ। मिक्स भेज पकौडाको लागि हामीलाई चाहिने सामग्री मिक्स भेज चप गऱ्यौँ, चप अथवा जुलियन युज गर्न सक्छौँ हामी। यसमा अब यो हाम्रो मिक्स भेज पकौडा साथीहरूले कटिङ गरेर राख्नुभएको छ, क्यारोट, क्याप्सिकम, अनियन, पोटेटो, ब्रिन्जल, क्याबेज, कोरिन्डर लिफ, त्यस्तै गरी अरू पनि आफूसँग के छ त्यसलाई युज गर्न सकिन्छ। अब मिक्स भेज चप अथवा जुलियन रेडी गरिसकेपछि हामी जिजी पेस्ट 1 स्पुन प्लस गर्छौँ यसमा। लगभग हामी यो 1.5 केजी भेजको लागि इस्टिमेट गर्दैछौँ, 1 स्पुन जिजी पेस्ट। त्यस्तै गरी अब हामी गरम मसला 1 स्पुन जति राख्छौँ। कसुरी मेथी यो 2 पिन्च जति, यो चाहिँ स्मेलको लागि मात्रै हो, यसले खास टेस्ट दिँदैन, फ्लेभर बास्ना चाहिँ राम्रो दिन्छ। कसुरी मेथी ग्राम फ्लोर अथवा बेसन युज गर्छौँ यसमा, 150 ग्राम जति। बेसन राख्यौँ लगभग 150 ग्राम जति। अब आफ्नो चोइस अनुसार नुन राख्छौँ हामी, सल्ट इच्छाअनुसार युज गर्न सक्छौँ। नुनहरू चाहिँ सकेसम्म हामी कमै युज गर्छौँ। त्यसको दाना 1/2 स्पुन जति युज गरिदिन्छौँ। पकौडा खाँदाखेरि जिरा चपाउँदा टेस्ट बढी आउँछ, जिरा मन नपर्नेले ज्वानो पनि राख्न सक्छौँ। अब यसलाई हामी मजाले पिठो मुछाइसकेपछि मजाले मुछिदिने, यसको पानी नआउन्जेलसम्म। हाम्रो पकौडाको सामग्री मुछेर यसरी सेट गऱ्यौँ। अब हामी यसलाई यसरी फ्राई गर्दैछौँ। यो हाम्रो क्रिस्पी नहुन्जेलसम्म हामी यसलाई फ्राई गर्छौँ हिट ओइलमा। लगभग 20-25 ग्रामको बनाउँछौँ हामी यो एउटा बनाउँदाखेरि। ल, अब हाम्रो पकौडाको टेक्सचर आयो। अब हामी पकौडालाई निकाल्न सक्छौँ। निकालेर अनि एक प्लेटमा हामी 10-12 पिस मिन्ट ससको साथमा दिने।